सो हेलो एभ्रिवान, नमस्ते, हाउ आर यु? सो हामीले अहिलेसम्म लज अफ मोसन, वर्क इनर्जी, पावर सबै सकिसकेका छौँ होइन। अब चाहिँ हामी सर्कुलर मोसन च्याप्टर सक्छौँ आज, र त्यसपछि चाहिँ हामी अलिक फास्ट जान्छौँ होइन। अरू च्याप्टरहरू धेरै कम आउने चान्स छन्। यी च्याप्टरहरू चाहिँ एकदम मोस्ट इम्पोर्टेन्टको क्याटेगोरीमा पर्छन्। सो यु हेभ टु फोकस अन दिस च्याप्टर द मोस्ट। ओके, त्यसपछिका च्याप्टर मैले दुईवटा च्याप्टर एक दिनमा त्यसरी स्पिडमा भ्याउने छु। ओके, सो यी च्याप्टरहरू, यो च्याप्टर पनि त्यसमा इम्पोर्टेन्टमा पर्दछ। प्लिज फोकस। ओके ल, आजको लेक्चरमा हामीले पढ्ने सर्कुलर मोसन, तर मैले लज अफ मोसनमा एउटा फोर्स छुटाएको थिएँ, फ्रिक्सनल फोर्स। त्यसको एउटा थोरै कुरा गर्छु, त्यसपछि मैले सर्कुलर मोसनतिर लैजान्छु। ठिक छ? सो फ्रिक्सनल फोर्स। सो फ्रिक्सन भनेको सबैलाई थाहा छ। फ्रिक्सन भनेको के हो? स्लिपिङ अफ सर्फेसेस भनेको घस्राव भनिन्छ नि, घस्राव। के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो सर्फेस जुन छ, त्यो सर्फेस हेर्दाखेरि त स्मुथ देखिन्छ, तर खास हुन्छ कस्तो भन्दाखेरि चाहिँ किरकिर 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 जस्तै रफ सर्फेस हुन्छ। अब जस्तै एउटा अब्जेक्टलाई अब यहाँ हिँडाउन खोज्यो भने त अलिक दुःख हुन्छ नि त। स्मुथ सर्फेसमा दुःख हुँदैन, तर यो रफ सर्फेसमा दुःख हुन्छ। धेरै फोर्स लाउनु पर्छ, यसमा कम फोर्सले हुन्छ। अब फोर्स कति हुन्छ त? यसको फोर्स कति, यसमा लाग्ने फोर्स कति? अब फोर्स मेजर गरियो है त। गरुङ्गो अब्जेक्टको लागि धेरै लाग्नु पर्दो रहेछ फोर्स, र हलुङ्गो अब्जेक्टको लागि कम लगाउनु पर्दो रहेछ फोर्स भन्ने थाहा पाइयो। ओके ल, अब एउटा फोर्स इन्ट्रोड्युस गर्छु मैले, सबसे इम्पोर्टेन्ट फोर्स होइन। क्लास 11 को एकदम जाने मानेको फोर्स, यो सबैले जानेको हुन्छ नि, त्यही भएर एकचोटि बुझिहालौँ यो फोर्सलाई। नर्मल रियाक्सन। न्युटन बाबाले तेस्रो नियम दिनुभयो, हरेक क्रियाको प्रतिक्रिया हुन्छ होइन, जैसी करनी वैसी भर्नी। त्यस्तै एउटा अब्जेक्टले जस्तै एउटा सर्फेसमा एमजी फोर्स लगाउँछ नि, एमजीले धकाल्छ नि त्यो सर्फेसलाई। यो डस्टरले मेरो हातलाई एमजी फोर्सले धकालिरह, न्युटन बाबाले के भने, यसले एक्सन दियो, मेरो हातले पनि रियाक्सन दिन्छ, र एउटा फोर्स लगाउँछ इक्वल एन्ड अपोजिट। भनेको यहाँ एमजी लगायो, यो सर्फेसले नि इक्वल एन्ड अपोजिट एमजी यसरी लगाइदिन्छ। ठिक छ? अब यो फोर्सलाई त ग्राभिटेसनल फोर्स भन्न पाइएन, किन अर्थले लगाएको होइन, यो सर्फेसले लगाएको हो। यसलाई भनिन्छ हामीले नर्मल रियाक्सन। नर्मल किन राखेको यसको नाम? के पागल होइन त्यही भएर नर्मल राखेको र? होइन, नर्मल भनेको अर्कोबाट मिनिङ हो इङ्ग्लिसमा, परपेन्डिकुलर। के भएछ? परपेन्डिकुलर। सो नर्मल रियाक्सन के हुन्छ? सर्फेससित जहिले नि के हुन्छ? परपेन्डिकुलर हुन्छ। ठिक छ? सो अब फ्रिक्सन फोर्सको मात्रा के पाइयो भने चाहिँ फ्रिक्सनल फोर्सको फर्मुला के निकालियो? फ्रिक्सनल फोर्स एफएफ लेखौँ इक्वल्स टु म्यू इन्टु एन भनेर लेखियो। अब कतिजनाले त देखिहाल्यो, एन भनेको त नर्मल फोर्स, यो म्यू के हो? का हे? सो म्यू भनेको एउटा सर्फेस कोफिसियन्ट हुन्छ के, सर्फेस कोफिसियन्ट अथवा फ्रिक्सनल कोफिसियन्ट पनि भनिन्छ। फरक फरक सर्फेसमा फरक फरक भ्याल्यु हुन्छ। कुनैको धेरै कर्कर कर्कर हुन्छ, कुनैको आइसको अलिक कम हुन्छ होइन। त्यस्तै जसको धेरै हुन्छ त्यसको लागि म्यूको भ्यालु धेरै हुन्छ, त्यही भएर फ्रिक्सनको भ्यालु धेरै हुन्छ। जसको सर्फेस अलिक कम हुन्छ त्यसको लागि म्यूको भ्यालु कम हुन्छ र फ्रिक्सनको भ्यालु पनि कम हुन्छ। सो म्यू बढ्यो, फ्रिक्सन बढ्यो, म्यू घट्यो, फ्रिक्सन घट्यो। म्यू भनेको कस्तो देखाउँछ? रफनेस अफ अ सर्फेस डिनोट गर्छ क्या म्यूले। के डिनोट गर्छ भाइ साहब? रफनेस अफ अ सर्फेस। ठिक छ? हो, सबसे हामीले अहिले के कुरा पढ्यो? एकदम इम्पोर्टेन्ट, सबसे इम्पोर्टेन्ट नर्मल फोर्स पढ्यो, नर्मल रियाक्सन पढ्यो, र दोस्रो हामीले के पढ्यो? फ्रिक्सनल फोर्सको फर्मुला म्यू आर, अथवा यो भन्दा नि म्यू आर, म्यू एन लेख्न भन्दा नि म्यू आर लेखेर हाम्रो रियाक्सन। के चिज? रियाक्सन। ठिक छ? अब यार यो क्वेसनहरू नि मेरो मुखबाट मसिन गन जस्तै भट्टाटट्टा आउँछ, किन हरेकचोटि पढाउँदाखेरि 5-6वटा पोइन्ट भन्छु, हरेक क्वेसन भन्छ कि त्यसमा। ठिक छ? अब क्वेसन एउटा दुईवटा तिनवटा चारवटा कराउँछन् धेरै मानिसहरूले, त मलाई थाहा, आई रेस्पेक्ट देम, बट त्यसमा टाइम मात्रै जान्छ जस्तो लाग्छ, कन्सेप्ट पनि कम डेलिभर हुन्छ। सो आई एम ट्राइङ टु गिभ मोस्ट अफ द कन्सेप्ट। ओके, सो केही न केही अलिअलि कम्प्रोमाइज हुन्छ, तर र हरेक कुरा बुझाउँछु, फेरि त्यहाँ गराउने मात्रै होइन, बुझाउँछु पनि। ओके ल, हेर्दै जाउँ है त। अझै नर्मल रियाक्सन। अब नर्मल रियाक्सन सकियो, फ्रिक्सन पनि सकियो। अब यसमा फेरि पछि वापस आउँछौँ यो सर्कुलर मोसनमा। अब सर्कुलर मोसनमा केही टपिकहरू, केही टर्महरू छन्, त्यसलाई पढौँ। सर्कुलर मोसन। सर्कुलर मोसनका टर्म्सहरू, पहिलो टर्म छ एङ्गुलर भेलोसिटी। पहिलो त सर्कुलर मोसन भनेको हामी सबैलाई थाहा होला। सर्कुलर मोसन भनेको कस्तो मोसन? सर्कलमा गोलो गोलो होइन, घुम्ने मोसनलाई के भनियो? सर्कुलर मोसन।
अब सर्कुलर मोसनमा एउटा टर्म आउँछ एङ्गुलर भेलोसिटी। के आउँछ भाइ सर? एङ्गुलर भेलोसिटी। अब चाहिँ एउटा सर्कल लिए है त, र एउटा रस्सीले एउटा ढुङ्गाले डङ्ग बानेको छ। अब मानौँ कि टी टाइममा यो ढुङ्गा थीटा एङ्गल घुम्यो। कति टाइममा? टी टाइममा यो एङ्गल कति, यो जन्तु कति एङ्गल घुम्यो? थीटा। भने यसको एङ्गुलर भेलोसिटीले हामीले ग्रीक लेटर ओमेगाले डिनोट गरिन्छ। त ओमेगाको भ्यालु हो थीटा बाई टी। अरे यसलाई त कतै कतै देखेको हो। यस, भेलोसिटीमा के थियो? डिस्टेन्स अपॉन टाइम। तब यसमा एङ्गुलर भेलोसिटीमा के हुन्छ? एङ्गल अपॉन टाइम। एङ्गल अपॉन टाइम तो लिनियर भेलोसिटी थियो। ठीक छ, यो के हो? एङ्गुलर भेलोसिटी। ठीक छ, थीटा अपॉन टाइम। सो एङ्गुलर भेलोसिटी भनेको के रहेछ? थीटा, द एङ्गल कभर्ड इन युनिट टाइम इज कल्ड एङ्गुलर भेलोसिटी। त्यसलाई केले डिनोट गर्ने? ओमेगा। यतिसम्म क्लियर छ? अब हेरौँ है त, यदि अब सर्कलमा मुभ गरिरहेको एङ्गुलर भेलोसिटी त छ, तर यसको यतातिर त कुनै भेलोसिटी छ? एउटा कुरा याद राख्ने कि हरेक अब्जेक्ट यदि सर्कुलर मोसनमा चलिरह भने त्यसको जस्तै यहाँ पुग्यो यो अब्जेक्ट भने भेलोसिटी के हुन्छ? टेन्जेन्सियल हुन्छ। के हुन्छ? भेलोसिटी टेन्जेन्सियल। अब यहाँ पुग्यो भने भेलोसिटी के हुन्छ? यसरी हुन्छ। ठीक छ, यहाँ पुग्यो भने यसरी हुन्छ v, हैन? सो टेन्जेन्सियल हुन्छ के। अब मलाई के चाहियो भने यदि मलाई ओमेगा थाहा छ भने मलाई यो भेलोसिटी निकाल्न पर्यो के। भेलोसिटी नि यो खास स्पिड हो, यो स्पिड निकाल्न पर्यो। अब एउटा फर्मुला निकाल्न पर्यो हामीलाई। कसरी निकाल्ने फर्मुला? अब हेरौँ त, मैले अलि क्लियरली लेखाइदिन्छु यसलाई। एउटा अब्जेक्ट मुभ गरिरहेको एउटा ढुङ्गालाई रस्सीमा बाँधे यसरी। ठीक छ, र अब यसको यता न यता कुनै टेन्जेन्सियल भेलोसिटी हुन्छ? यस, हुन्छ, हुनै पर्छ। अब यसको एङ्गुलर भेलोसिटी मलाई देखा ओमेगा। के छ एङ्गुलर भेलोसिटी? ओमेगा। अब मलाई फर्मुला निकाल्न पर्यो कि यो v र ओमेगाको बीचमा रिलेसन के छ? दाइ भाइ हुन्, भाइ बहिनी हुन्, के हो यिनीहरूको रिलेसन? डाइरेक्टली प्रोपोर्सनल, इन्डाइरेक्टली प्रोपोर्सनल, हैन? दुश्मन भाइ, दुश्मनमा एउटा साथी र दुश्मन हुन् कि के हुन्? त्यसले के भन्छ? डाइरेक्टली प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल, हैन? सो अब त्यो फाइन्ड गर्न छ। अब त्यो फाइन्ड कसरी गर्ने? हेरौँ है त। अब यसको रेडियसलाई के मान्ने? आर मान्ने। यसको रेडियसलाई के मान्ने हामीले? आर। अब v को भ्यालु हाम्रो जुन हुन्छ नि, यो आर ओमेगा बराबर हुन्छ। के बराबर हुन्छ? आर ओमेगा बराबर। अब कसरी हुन्छ? यो फर्मुला एकदम याद राख्ने, मोस्ट इम्पोर्टेन्ट फर्मुला सर्कुलर मोसन च्याप्टरको। सबै च्याप्टर यही फर्मुलामा बेस छ। ठीक छ, अरू डेरिभेसनहरू, हैन? ओके, ल अब कसरी प्रुभ गर्ने हेरौँ है त। v इक्वल्स टु आर ओमेगा। मानौँ यो भेलोसिटी सबैलाई फेरि एकचोटि ड्र गरिदिन्छु मैले। एउटा सर्कल छ, सर्कलमा एउटा रस्सीले ढुङ्गालाई बाने। ठिक छ, यो t इक्वल्स टु 0 मा यो ढुङ्गा यहाँ छ, x ए पोजिसनमा। कुन पोजिसनमा? ए पोजिसनमा। अब t इक्वल्स टु t टाइममा, यो t ड्यास टाइममा t इक्वल्स टु 0 मा कता छ? a मा, र t ड्यास टाइममा कता छ? b मा मानौँ है त। t इक्वल्स टु t ड्यासमा कता छ? b मा। अब हेरौँ त, यदि यो एङ्गल थीटा हो भने के यो भ्यालु r थीटा बराबर हुन्छ कि नै? जस्तै हामीले थीटा इक्वल्स टु यो रेडियन मेजरमा भन्ने अप्सनल म्याथमा पढेको हैन? थीटा इक्वल्स टु सरी, यो आर्क लेन्थ इक्वल्स टु r थीटा भनेर हो। आर्क लेन्थ इक्वल्स टु r थीटा। यदि यसको रेडियस r हो भने यो डिस्टेन्स कति हो भनौँ त? यो डिस्टेन्स कति हो? यो d हो भने d भनेको के हुने भयो? r थीटा हुने भयो कि भएन? भयो। अब डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम हो भनेपछि v इन्टु t लेख्यो भने r थीटा लेख्न पाए कि नै? हो, यो फर्मुला युज गरेको मैले लेख्दै हारे। आर्क लेन्थ इक्वल्स टु r थीटा। आर्क लेन्थ इक्वल्स टु r थीटा। सो vt इक्वल्स टु r थीटा हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि अब vt, अब हेरौँ त, v इक्वल्स टु r थीटा बाई t लेख्न पाएँ मैले? पाइयो। अब हेरौँ, यसलाई मैले के पनि लेख्न पाउँछु? थीटा बाई t भनेको के हो? ओमेगा। सो v इक्वल्स टु के हुन्छ? r ओमेगा। यो फर्मुला आयो। अब मानिसहरूलाई धेरै झ्याउ लाग्न सक्छ यो हेरेर, सदासरी यो रड्दिने। ठिक छ, हाम्रो काम बनिहाल्छ। अब वी आर नट स्टडिङ क्लास 11 राइट नाउ, बट मेरो फर्ज के थियो, मेरो रेस्पोन्सिबिलिटी के थियो? यो भन्ने।
I told you. Okay, so if you have to act very fast in entrance exam, so you have to remember this formula. Okay, you have to remember this formula. ल अब यसपछि हामी चाहिँ फ्रिक्वेन्सी एंगुलर फ्रिक्वेन्सी तर्फ जाम है त एंगुलर फ्रिक्वेन्सी ल अब अर्को के हो हाम्रो एंगुलर फ्रिक्वेन्सी सर तपाईको ह्यान्डराइटिङ त डाक्टर भन्दा नि खराब रहेछ भन्छन् भने होला कसै मैले सुधार्ने कोसिस बहुत गरिरहेको छु ल अब हेरौँ है त एंगुलर फ्रिक्वेन्सी अब एंगुलर फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी भनेको के भन्दाखेरि चाहिँ नम्बर अफ रेभोल्युसन टेकन इन युनिट टाइम एक सेकेन्डमा यदि युनिट टाइमको युनिट सेकेन्ड मान्ने हो भने एक सेकेन्डमा कतिवटा रिभोल्युसन गरियो त्यसलाई के भनिन्छ एंगुलर फ्रिक्वेन्सी के भनिन्छ अब यसको फर्मुला डिराइभ गरौँ है त सो फर्मुला मैले लेखाइदिइहाल्छु ओमेगाको भ्यालु भनेको 2πf हुन्छ ओमेगाको भ्यालु 2πf यो पनि याद राख्ने ओमेगाको भ्यालु कति हुन्छ 2πf अब हेरौँ है त एउटा पार्टिकल सर्कुलर मोसन गरिरहा के गरिरहा एउटा पार्टिकल सर्कुलर मोसन अब मानम यसको ओमेगाको भ्यालु 4π रेडियन पर सेकेन्ड छ 4π रेडियन पर सेकेन्ड हुन्छ ओमेगाको भ्यालु युनिट अब हेरौँ है त यसले एक सेकेन्डमा कति एंगल कभर गर्छ 4π हो 4π कभर गर्छ एक सेकेन्डमा 4π कभर गर्छ अब 1 रिभोल्युसन भनेको कति पाइ हो 2π भनेको 360 डिग्रीज अब भनेपछि 1 सेकेन्डमा 2π गर्छ भने यसले कतिवटा रिभोल्युसन गर्यो त एक सेकेन्डमा भनेको 2 रिभोल्युसन किन 1 रिभोल्युसन भनेको 2π/8 1 रिभोल्युसन भनेको 2π हो भनेपछि 4π गर्यो भने कति हुन्छ दुईटा रिभोल्युसन गर्यो यहाँ खास मैले गरे के यो 4π लाई 2π ले डिवाइड गरेको किन हो भनेको यहाँ मैले नम्बर अफ रिभोल्युसन गर्नको लागि के गरे 4π/2π अब यो 4π भनेको के हो 4π भनेको एंगल इन 1 सेकेन्ड एक सेकेन्डमा कभर गरेको एंगल हो किन डिवाइडेड बाइ 2π हो नम्बर अफ रिभोल्युसन इन 1 सेकेन्ड भनेर मैले के भनेको फ्रिक्वेन्सीलाई भनेको अब मैले माथि लेखिदिन्छु हेरौँ है त एंगल इन 1 सेकेन्ड बाइ 2π अब थीटा भनेको ओमेगा टी हो अघि नै फर्मुला लेखाएको ओमेगा इक्वल्स टु θ/t भनेपछि अब हेरौँ त फेरि यदि टी को भ्यालु 1 राख्ने हो भने थीटा इक्वल्स टु ओमेगा आउँछ कि आउँदैन आउँछ भनेको एफ को भ्यालु के रहेछ ओमेगा/2π यहाँबाट के मेरो कुरा क्लियर छ यस ओके अब ओमेगा को भ्यालु कति हुने भयो 2πf ओमेगा को भ्यालु कति हुन्छ 2πf के मेरो कुरा क्लियर छ यस ओके ल यो भयो एंगुलर फ्रिक्वेन्सी को डेरिभेसन युनिट के हुन्छ यसको फ्रिक्वेन्सी भनेको अथवा फ्रिक्वेन्सी भनेको 1 टाइम पिरियड पनि भनिन्छ यसको अर्को फर्मुला 1 टाइम पिरियड भनेको के हो खास भन्दाखेरि चाहिँ द टाइम रिक्वायर्ड टु कभर 1 रिभोल्युसन भनेको एक रिभोल्युसन कम्प्लिट गर्नको लागि टाइम जति लाग्छ त्यसलाई के भनिन्छ हामीले टाइम पिरियड सो फ्रिक्वेन्सी को भ्यालु कति हुन्छ 1/T फ्रिक्वेन्सी को भ्यालु कति हुन्छ 1/T सो युनिट के भन्नु भयो यसको पर सेकेन्ड सो यो तल सेकेन्ड आउने हो सो सेकेन्ड पर सेकेन्ड हुने भयो एंगुलर फ्रिक्वेन्सी को युनिट यस ओके ल अब यसपछि हामी अलि इन्ट्रेस्टिङ टपिकतिर जाँदैछौँ एक्सेलरेसन अब मेरो एकदम साथमा बस्नुस् है त एकदम दिमागलाई न यता न यता दिस इज यो भनेको एकदम इन्ट्रेस्टिङ छ र यसबाट धेरै क्वेसन बन्छ यसबाट धेरै नै क्वेसन बन्छ ठीक छ ओके ल अब हेरौँ है त यदि सर्कुलर मोसन चलिरहा मानव एउटा ढुङ्गालाई यसरी बाने यता भेलोसिटी v हुन्छ यता यहाँ पुग्दाखेरि भेलोसिटी यतातिर हुन्छ यता यो पुग्दाखेरि भेलोसिटी यतातिर हुन्छ यो यहाँ पुग्दाखेरि यो भेलोसिटी यतातिर हुन्छ भनेको भेलोसिटी को डाइरेक्सन चेन्ज भइरहा स्पीड को डाइरेक्सन चेन्ज भइरहा कि नै यो सबै स्पीड हो है स्पीड को डाइरेक्सन चेन्ज भयो कि नै भयो यदि स्पीड को डाइरेक्सन चेन्ज भयो भने स्पीड को डाइरेक्सन चेन्ज भयो भने भेलोसिटी को नि त डाइरेक्सन चेन्ज भयो
अब हेरौँ त यहाँ भेलोसिटीको डाइरेक्सन यतातिर छ, यहाँ भेलोसिटीको डाइरेक्सन यतातिर छ, यहाँ भेलोसिटीको डाइरेक्सन यतातिर हो भनेपछि किनकि भेलोसिटी भेक्टर क्वान्टिटी हो त्यसको भ्यालु चेन्ज भयो कि भएन? भ्यालु सेम छ। यहाँ 2 मिटर पर सेकेन्ड छ भने यहाँ पनि 2 मिटर पर सेकेन्डै छ, यहाँ पनि 2 मिटर पर सेकेन्डै छ, तर डाइरेक्सन चेन्ज भइरहा, मतलब कि भेलोसिटी पनि चेन्ज भइरहा। भेलोसिटी भनेको के हो? म्याग्निट्युड र डाइरेक्सनको मेल हो। अब एउटा म्याग्निट्युड मात्रै कन्स्टेन्ट भएर भयो, डाइरेक्सन पनि कन्स्टेन्ट हुन पर्यो नि भेलोसिटी कन्स्टेन्ट हुन त। तर बिकज द डाइरेक्सन इज चेन्जिङ त्यहाँ के हुन पर्यो? एक्सिलरेसन। सो एउटा पार्टिकलले सर्कुलर मोसन एक्सिलरेसन बिना गर्नै सक्दैन, एक्सिलरेसन बिना गर्नै सक्दैन, केही न केही एक्सिलरेसन हुनै पर्छ, ठिक छ। त्यो एक्सिलरेसनलाई भन्छौँ हामीले सेन्ट्रिपिटल एक्सिलरेसन। के भनिन्छ? सेन्ट्रिपिटल एक्सिलरेसन। अब हेरौँ है त सेन्ट्रिपिटल एक्सिलरेसन। अब सेन्ट्रिपिटल एक्सिलरेसनको डेरिभेसन मैले गराउन सक्छु, त्यो गराउँदाखेरि 1 घन्टा लाग्छ, त्यो 11 मा गर्ने मजाले हैन। अहिले फिल त्यति आउँदैन तर मैले दिलाउने कोसिस चाहिँ गर्छु है त। ल सेन्ट्रिपिटल फोर्सको फर्मुला हो mv²/r। यसलाई आफ्नो मन मस्तिष्कमा टोटली फिट गरेर राख्ने। सेन्ट्रिपिटल फोर्सको के हो फर्मुला? mv²/r। अब यसबाट 3-4 वटा क्वेशन बनाउन सक्छ। इफ a body of mass 2 kg is moving with a velocity of 3 meter per second in a circular motion of radius 2 meter, find the centripetal acceleration। अरे यार फर्मुला हाल्ने हो, यो थाहा भएन भने त क्वेशन गर्न सकिदैन। सो यु क्यान डु द क्वेशन्स हैन, त्यति त गर्न सकिन्छ। ओके अब हेरौँ है त। अब सेन्ट्रिपिटल एक्सिलरेसन एउटा सर्कुलर मोसनमा चलिरहेको मान्छेलाई, चलिरहेको बडीलाई सेन्ट्रिपिटल एक्सिलरेसन चाहिन्छ, एक्सिलरेसन चाहिन्छ भनेपछि केही एउटा यस्तो चिज हुन पर्यो जसले सेन्ट्रिपिटल एक्सिलरेसन दियोस्। अब हेरौँ है त, यदि एउटा बडी यस्तो एउटा बल लिए, कप लिए, ठिक छ, अनि यहाँ एउटा चिनीको डल्ला मैले यसरी राखेँ। अब चिनीको डल्ला यसरी राख्यो भने यो गुर्किन्छ तल, यसरी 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 गुर्किन्छ, यो पनि त एउटा खालको सर्कुलर मोसन हो नि, हो नि। अब यहाँ यसको सेन्टर यहाँ मानियो भने अब सेन्ट्रिपिटल एक्सिलरेसन हुन्छ र त्यो एक्सिलरेसन सेन्टरतिर डाइरेक्टेड हुन्छ भनेको एक्सिलरेसन सेन्टरतिर डाइरेक्टेड हुने भयो यसरी, एक्सिलरेसन सेन्टरतिर डाइरेक्ट हुने भयो र अब यो सेन्टर, अब एक्सिलरेसन कसले दिन्छ? यो सेन्ट्रिपिटल फोर्स आफै त आउनेवाला छैन, कसैले दिन पर्यो। कुनै फोर्स सेन्ट्रिपिटल फोर्समा कुनै फोर्सले सेन्ट्रिपिटल फोर्सलाई कन्ट्रिब्युट गर्न पर्यो। के गर्न पर्यो? कन्ट्रिब्युट। जस्तै अब हेरौँ त, मैले कुनै सर्फेस एउटा कुनै पनि बडी एउटा सर्फेसमा बसिरह्यो भने एउटा नर्मल रियाक्सन हुन्छ भन्ने भनेको थिएँ हो, यहाँ पनि त्यही नर्मल रियाक्सन हुन्छ र त्यो नर्मल रियाक्सनले यो सेन्ट्रिपिटल एक्सिलरेसन प्रोभाइड गर्छ र यो घुमेको घुमै हुन्छ, यो घुमेको घुमै हुन्छ। त्यस्तै हाम्रो ब्रह्माण्ड हेरौँ, सोलर सिस्टम, त्यहाँ हामी अर्थ, हामी रामलालहरू सनको वरिपरि घुमिरहन् हैन, सनको वरिपरि यसरी घुमिरहन्। यो सर्कुलर मोसन हो कि होइन? हो। सर्कुलर मोसन छ भने मैले फेरि के भने एक्सिलरेसन चाहिन्छ, दियो कसले एक्सिलरेसन? ग्राभिटेसनल फोर्सले। सो तपाईँ आफै सिक्नु भयो, आफै पढ्नु भयो, आफैलाई पढाउनु भयो। प्लिज यु हेभ टु फोकस। ओके एकदम फिलवाला टपिकको फिल गर्ने कोसिस गरौँ। कुनै बडी सर्कुलर मोसनमा चलिरह भने त्यसलाई सेन्ट्रिपिटल फोर्स चाहिन्छ र सेन्ट्रिपिटल फोर्स आफै भगवानले आओस् भनेर आउँदैन। एनी टाइप अफ फोर्स द्याट अलरेडी एक्जिस्ट शुड कन्ट्रिब्युट टु सेन्ट्रिपिटल फोर्स। यहाँ त यो केसमा के हो त? ग्राभिटेसनल फोर्स। के हो त? ग्राभिटेसनल फोर्स। अघि नैको चिनीको डल्लाको केसमा के थियो त? नर्मल रियाक्सन। त्यस्तै अब हाम्रो एटम छ, हामीसित एटम, यहाँ न्युक्लियस, यहाँ इलेक्ट्रोन, यो मजाले रामलाल यसरी घुमिरहेछ, जिन्दगी राम्रै चलिरह। तर यो किन घुमिरह यसरी? यो इलेक्ट्रोन पनि त सर्कुलर मोसन गरिरह। अब फेरि क्वेसन आउँछ, सर्कुलर मोसन गरे भने एक्सिलरेसन चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। एक्सिलरेसन दिन्छ त कसले दिन्छ भन्दाखेरि यहाँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले। अब यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन पढेको, लाइक चार्जेस एट्र्याक्ट अनलाइक चार्जेस रिपेल भनेर हो, त्यही हुन्छ। हेरौँ त, यो न्युक्लियस कुन चार्ज छ? पोजिटिभली चार्ज। यो इलेक्ट्रोन कस्तो चार्ज छ? नेगेटिभली चार्ज। भने पोजिटिभ चार्ज र नेगेटिभ चार्जको बिचमा एट्र्याक्सन हुन्छ कि हुँदैन?
हुन्छ कि हुँदैन? हुन्छ। हो त्यही इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ। त्यही एट्र्याक्सनले के गर्छ? सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ र त्यसलाई हामीले के भनिन्छ? त्यसलाई हामीले भनिन्छ द कन्ट्रिब्युसन अफ इलेक्ट्रोस्ट्याटिक फोर्स टु फर्म अ सर्कुलर मोसन। सर्कुलर मोसन कसले गर्दा गरिरहा? यो इलेक्ट्रोस्ट्याटिक फोर्सले गर्दा। हाम्रो ब्रह्माण्ड, हाम्रो पृथ्वी सनको वरिपरि किन घुमिरहा? सेन्ट्रिपिटल एक्सिलरेसन कसले देख? ग्राभिटीको फोर्सले। कसले देख? ग्राभिटीको फोर्सले। त्यस्तै अब आज एउटा एकदम रियल लाइफ एक्जाम्पल दिन्छु। एउटा कुनै एउटा रसीमा ढुङ्गा उस गऱ्यो भने र त्यसलाई सर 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 घुमाइन्छ नि, घुमाइन्छ कि घुमाइँदैन? घुमाइन्छ। त्यसमा त्यति बेला पनि त एक्सिलरेसन चाहियो। अब कसले एक्सिलरेसन दिन्छ? न ग्राभिटी छ, न इलेक्ट्रोस्ट्याटिक फोर्स छ, न नर्मल रियाक्सन छ। यहाँ नर्मल त छैन, सर्फेसै छैन, के को नर्मल? होइन भनेपछि अब के एबनर्मल फोर्स लाउँछ र? होइन। रसीमा नि एउटा कुरा याद राखौँ है, रसीमा एउटा यस्तो फोर्स ल्याउँछ जसलाई भनिन्छ टेन्सन फोर्स। अरे सर पहिल्यैदेखि यति दुःख थियो, अब अर्को फोर्सको नामै टेन्सन। टेन्सन भनेको एउटा स्ट्रेसको रूपमा दिन्छ कि यो रसीलाई नि कुनै एकदम स्ट्रेस पर्छ कि कुनै अब्जेक्ट राख्ने बित्तिकै। यो इलेक्ट्रोम्याग्नेटिक खालको फोर्स हो। यो चाहिँ अहिले पछि ब्याचलर्स मास्टर्समा पढ्ने खालको फोर्स हो। तर हामीले यसको फोर्स चाहिँ एकदम व्यापक युज गरिन्छ 11-12मा। त्यसको कज, त्यसको ओरिजिन चाहिँ पछि गएर एकदम हाई लेभलको कुरा हो। तर अहिले हामीले के कुरा चाहिँ मान्न थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा रसीमा एउटा फोर्स लाग्छ जसको नाम हो टेन्सन फोर्स र त्यो चाहिँ पोइन्ट अफ सस्पेन्सनतिर डाइरेक्सन हुन्छ क्या त्यसको। भनेको यसरी टेन्सन फोर्स लाग्छ, यसरी के लाग्छ? टेन्सन फोर्स। सो टेन्सन फोर्सले यसलाई के दियो? एक्सिलरेसन। टेन्सन फोर्सले के दियो? एक्सिलरेसन। के मेरो कुरा क्लियर छ? अहिलेसम्म बुझिरहेको एकदम? यस, ओके। ल अब एउटा क्वेसन दिन्छु हैन, त्यसपछि अर्को भिडियोमा मैले ब्याङ्किङ अफ रोड्स भनेर गराउँछु। त्यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो हैन। र ल अब लास्ट क्वेसन यो सिरिजको, इफ अ बडी इज प्रोजेक्टेड with horizontal velocity 2 meter per second in a vertical circle at the bottom, find the radius of the circle, if the body just reaches the top। यो बोर्डमा लेख्दा एकदम धेरै लेखेको, मेरो ह्यान्डराइटिङ त्यस्तै छ। यो क्वेसन अलि सर्टै हुन्छ, कतिजना तर्स्यो होला, बाप रे बाप यत्रो लामो क्वेसन। एन्ड दिस इज अ नर्मल टाइप अफ क्वेसन, यो यतिको चाहिँ हुन्छ। ओके, आउन पनि सक्छ। ल अब हेरौँ है त क्वेसनले के भने। क्वेसन त बनाउन त पर्यो। सबसे पहिला एउटा भर्टिकल सर्कल छ अरे र यहाँ एउटा बडी राखेर छ र एउटा बडीलाई बटमबाट 2 मिटर पर सेकेन्डले प्रोजेक्ट गरियो। 2 मिटर पर सेकेन्डले प्रोजेक्ट गरियो। अब यहाँ ठ्याक्कै रिच गर्यो अरे के, त्यो टप मोस्ट पोइन्टमा जुन छ नि त्यो त्यहाँ ठ्याक्कै रिच गर्यो। त्यसको मतलब के हो भन्दाखेरि यहाँ भेलोसिटी 0 छ, यहाँ भेलोसिटी 0 छ। अब यो सर्कलको रेडियस r हो भने यो रेडियस फाइन्ड गर्न भने हामीलाई यो क्वेसन त अलिक कम्प्लिकेटेड देखिन्छ। अब मेरो कुरा एकदम ध्यानसित सुन्नु है, एकदम ध्यानसित। फिजिक्समा जस्तै यो फिल्महरुमा डायलग दिन्छ नि, जीवन में कभी भी कोई मुसीबत परे तो माँ बाप को याद करना, मम्मी बाबालाई याद गर्नु। मैले भन्छु फिजिक्समा कुनै एकदम कठिन क्वेसन आयो, एकदम कुनै बाटै देखिरहेन भने एउटै सल्युसन छ त्यसको, त्यो हो कन्जर्भेसन अफ एनर्जी। के हो भाइ साहब? कन्जर्भेसन अफ एनर्जी। त्यही लगाम यहाँ एनर्जी हेरौँ त। यहाँ यदि यो ग्राउन्ड लेभल मानियो भने यहाँ पोटेन्शियल एनर्जीको भ्यालु कति छ? 0। कति छ? 0। काइनेटिक एनर्जीको भ्यालु कति छ? काइनेटिक एनर्जीको भ्यालु कति छ? 1/2 mv²। 1/2 mv²। अब क्वेसनमा केही पनि भने छैन भने बडीको मास 1 kg लिने,
के भने बडीमा क्वेसनमा केही भने हैन भने बडीको मास 1 केजी लिने धेरै जसो दिएको हुन्छ तर कुनै कुनै क्वेसनमा मलाई कुनै बुकमा मैले भेटे मासको भ्यालु नदिएको र यसमा 1 केजी नै एन्सर गरेर दिएको छ सो खास दिन नहुने त पाप हो त तर बट के गर्ने अब आइहाल्यो भने यु हैव टु प्रिपेयर फर दैट राइट सो अब यहाँ मासको भ्यालु कति लिने 1 यहाँ काइनेटिक एनर्जी कति छ 1/2 mv² पोटेन्शियल एनर्जीको भ्यालु छ 0 यहाँ पोटेन्शियल एनर्जीको भ्यालु कति छ यसरी यहाँ काइनेटिक एनर्जीको भ्यालु कति छ 0 तर पोटेन्शियल एनर्जीको भ्यालु केही छ समथिङ छ अब कन्जर्भेसन एनर्जीले के भन्छ यहाँ जति एनर्जी छ यहाँ नि त्यति नै एनर्जी हुन पर्छ भन्छ कि भन्दैन भन्छ अब एनर्जी कन्जर्भ गरौँ त्यसो भए यहाँ 0 + 1/2 * 1 * भेलोसिटीको भ्यालु 2 को स्क्वायर इक्वल्स टु पोटेन्शियल एनर्जी यहाँ हेर त यो हाइट टोटल कति छ 2r छ कि छैन छ भनेको mgh m को भ्यालु 1 * g को भ्यालु कति छ 10 h को भ्यालु 2r अब भनेपछि के हुने भयो यो 2 र 2 ले 2 लाई मार्दियो 2 = 10 * 2r सो r को भ्यालु कति हुने भयो 1/10 मिटर यस के गल्ती गरियो हामीले यहाँ गरियो छैन यस ओके सो 1/10 मिटर भनेको 1/10 * 100 सेन्टिमिटर भनेको कति हुने भयो 10 सेन्टिमिटर रेडियस कति रहेछ 10 सेन्टिमिटर के मेरो कुरा क्लियर छ यस